सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले। यरुथुमबाट पाथिभरा चाहिँ जाने क्रममा पौने 12 बजी पाथिभराको एरियामा जहाजले रिपोर्ट गरेको हो। त्यसपछि करिब पौने 1 बजेतिर हेलिकप्टरले अल्फा माइक इन्डिया, जुन चाहिँ डाइनेस्टी एयरलाइन्सको हेलिकप्टर हो, हेलिकप्टरले सुकेटार टावरलाई पौने 1 बजे, यहाँ चाहिँ हेभी स्नोफल भइरहेको छ र म अहिले उड्न सक्दिनँ भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको रहेछ। त्यसपछि सुकेटार टावरसँग, ताप्लेजुङ टावरसँग सम्पर्क भएन र त्यही बिचमा त्यसपछि चाहिँ जहाज उडेको हुनुपर्छ र त्यो उडेको 1 मिनटभित्रमा नै चाहिँ जहाज चाहिँ क्र्यास भएको देखिन्छ र यो क्र्यास साइट चाहिँ सिस्ने खोला, जुन चाहिँ ताप्लेजुङ टावरबाट चाहिँ एयरपोर्टबाट 6 नटिकल माइल नर्थ इस्टमा चाहिँ पर्छ यो। र अहिले त्यहाँ रेस्क्युको लागि गएका हेलिकप्टरहरू सिमरिक एयरलाइन्सको, त्यसपछि गएर चाहिँ एयर डाइनेस्टीको हेलिकप्टर अहिले ताप्लेजुङमा अनबोर्ड छ, अनगाउन छ। त्यस्तै आर्मीका 2 हेलिकप्टर पनि अहिले काठमाडौँबाट जाँदैछन्। ग्राउन्ड ट्रुप्स पुलिसको त्यहाँ पुगिसकेको छ र त्यहाँबाट चाहिँ प्रहरीबाट प्राप्त जानकारी अनुसार 7 नै डेड बडी चाहिँ प्राप्त भइसकेको छ। 7 सवार हुनुहुन्थ्यो, 7 पाइलट प्रभाकर केसी हुनुहुन्थ्यो भने यात्रुहरूमा हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय रविन्द्र अधिकारीज्यू हुनुहुन्थ्यो, लगायत यति एयरलाइन्सका म्यानेजिङ डाइरेक्टर आङ छिरिङ शेर्पा, सिभिल एभिएसन अथोरिटीका उपमहानिदेशक वीरेन्द्र प्रसाद श्रेष्ठ, सिभिल एभिएसनकै डाइरेक्टर सिभिल इन्जिनियरिङ डाइरेक्टर ध्रुवदास पछि भए, त्यस्तै अर्जुन घिमिरे र युवराज दाहाल गरेर 7 चाहिँ अनबोर्ड हुनुहुन्थ्यो। 7 नै डेड बडी चाहिँ प्राप्त भइसकेको छ। ग्राउन्ड ट्रुप्सहरू पनि जाँदैछ र त्यो बडीलाई कलेक्सन गरेर यहाँ ल्याउनलाई चाहिँ अलिकति चाहिँ त्यो प्रयासहरू चाहिँ भइरहेको छ, त्यसलाई चाहिँ अलिकति चाहिँ टाइम लाग्ने। वेदर क्लियर भएको खण्डमा चाहिँ हेलिकप्टर पनि अथवा त्यहाँ ल्यान्डिङ साइटहरू छ भने हेलिकप्टरले त्यहाँबाट चाहिँ उठाउँछ, नभएदेखि त्यहाँबाट चाहिँ बोकेर नजिकको ठाउँमा चाहिँ ल्याएर हेलिकप्टरले काठमाडौँ ल्याउने चाहिँ योजना हो। 7 नै डेड बडी चाहिँ पाएको चाहिँ खबर पाएको छ।